हेलो साथीहरू, फेरि पनि तपाईहरुको लागि मैले टिभी लटरीको केही अपडेटहरू लिएर आएको छु। मलाई धेरै साथीहरूले टिभी खुल्यो र भनेर मेसेज गर्नुभएको थियो हैन। टिभी चाहिँ खुलेको छैन। टिभी खुल्न अझै 8-9 दिन बाँकी छ। आज सेप्टेम्बर 26 तारिक भइगयो हैन। अक्टोबर 6 तारिकको दिन ओपन हुन्छ। म ओपन हुने बित्तिकै टिभी लटरी कसरी भर्ने भनेर टपिकमा भिडियो अपलोड गर्छु हैन। युट्युब च्यानललाई सब्स्क्राइब गरेर बस्नु होला र म खुल्नुभन्दा अगाडि नै म तपाईहरुलाई एक दिन अगाडि नै भिडियो बनाएर सर्ट भिडियो बनाएर हाल्छु। तपाईले थाहा पाइहाल्नुहुन्छ। र अर्को कुरा भनेको धेरै साथीहरूले सोधेको टिभी भर्दा फेरि के डकुमेन्टहरू चाहिन्छ हैन। डकुमेन्ट केही पनि चाहिँदैन। तपाईलाई सिर्फ तपाईसँग एउटा नागरिकता र एउटा पासपोर्ट साइजको फोटो भए हुन्छ। र मैले तपाईलाई पहिले पनि भनिसकेको छु, तपाईलाई पासपोर्ट चाहिँदैन। तपाईले यदि तपाईको टिभी पर्यो भने तब मात्रै तपाईको पासपोर्ट पछाडि चाहिन्छ हैन। अहिले चाहिँ केही पनि चाहिँदैन। तपाईको नागरिकता र पासपोर्ट साइजको फोटो हुनुपर्छ हैन। अर्को कुरा चाहिँ तपाईहरुले पासपोर्ट साइजको फोटो हैन फोटो बनाउनु भएको छैन भने तपाईले मोबाइलबाट पनि बनाउन सक्नुहुन्छ। नै अलिकति म फोटोसपमै गएर बनाउँछु भन्नुहुन्छ भने तपाईले गएर बनाउन सक्नुहुन्छ। नभए तपाईले अब पैसा खर्च नगरेर बनाउने हो भने तपाईले आफ्नै मोबाइलबाट अलिकति राम्रो क्यामेरा भएको मोबाइलबाट फोटो खिचेर पनि फोटो बनाउन सक्नुहुन्छ हैन। तपाईको पैसा पनि लाग्दैन। मैले यसको टपिकमा हैन भिडियो अपलोड गरिसकेको छु युट्युब च्यानलमा। तपाईहरु युट्युब च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। नभए मैले यसको लिंक भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु। त्यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ हैन। अर्को कुरा चाहिँ तपाईले टिभी कसरी भर्ने हैन तपाईले सिक्न चाहनुहुन्छ भने मैले डेमो कसरी भर्ने भनेर इक्जाम्पलको भिडियो पनि हालेको छु। तपाईले सिक्न सक्नुहुन्छ हैन। युट्युब च्यानलमा गएर तपाईले सिके राम्रो हुन्छ। पछाडि तपाईले अफिसियल वेबसाइटमा भर्ने बेला खराब नहोस् भनेर हैन तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। युट्युब च्यानलमा भिजिट गरेर हेर्नु होला। मैले टिभी सम्बन्धी सबै भिडियोहरू अपलोड गरेको छु। आजको भिडियो यति नै भयो। हस्त धन्यवाद।